र परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अहिले चारैतिर पानी परेर के भएर हामी जान्दछौँ है, कति गाह्रो भइरहेछ अनि धेरै मान्छेहरू मरिरहेछ, धेरै क्षतिहरू भइरहेछ। तर परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, हामी जुट्न पाएका छौँ। आज कतिजना सायद त्यही कारणहरूले पनि जुट्न नसक्ने अवस्था पनि होला। बत्तीहरू पनि कतिवटा ठाउँहरूमा अहिले छैन, तर हामीलाई प्रभुले जुट्ने अनुग्रह गर्नुभएको छ र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हामी सबैजना मिलेर हाम्रो परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। र आउनुहोस् हामी एकैछिन छोटो प्रार्थना गरौँ अनि यो प्रार्थनाद्वारा हामी परमेश्वरलाई हाम्रो बिचमा निम्त्याउनेछौँ। अनि परमेश्वर जान्नुहुन्थ्यो हामी यस्तो परिस्थितिहरूमा आइपुग्छौँ एक दिन भनेर। प्रभुलाई सबै कुरा थाहा थियो। एक दिन इन्टरनेटद्वारा पनि हामीले सेवा सङ्गति गर्नुपर्नेछ, विविध कुराहरू। अनि परमेश्वर यी कुराहरूमा विज्ञ हुनुहुन्छ। अनि हामी प्रार्थना गरौँ कि यो जुमद्वारा गरिने यो जुन सेवा छ, शिक्षाको सेवाकायहरू छ, आराधनाको सेवाकायहरू छ, यो एउटा हाम्रो लागि एउटा रियल हुन सकेको होस् भनिकन हामी प्रार्थना गरौँ है। किनकि कतिचोटि हामीलाई कस्तो फिल हुन्छ भने यो त एउटा मोबाइलमा हेरेको कुरा त हो, सँगै बसेर गरेको कुरा त होइन हैन। अनि विभिन्न प्रकारको सोच विचारहरू हामीसँग हुन सक्छ। तर परमेश्वरलाई थाहा थियो यो समय आउँदैछ भनेर। र इन सच अ टाइम एज दिस परमेश्वरले हेर्नुहोस् त इन्टरनेट हामीलाई दिनुभएको छ है, कति अचम्मको कुरा। अनि परमेश्वरसँग सङ्गति गर्नलाई हामीलाई कुनै पनि कुराले आज रोक्न सकेको छैन। इनफ्याक्ट हामी यो इन्टरनेट, यो फेसबुक, युट्युब अनि अरू विविध कुराहरूमा हामी कति धेरै पैसा खर्च गर्छौँ, समय खर्च गर्छौँ। तर अहिले प्रभुले हामीलाई उहाँको बारेमा सिक्नलाई, यसरी आराधना गर्नको लागि हामीलाई समय दिनुभएको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। अनि हाम्रो प्रेम भाइले राम्रो आराधना हामीलाई अगुवाई गरेर आशिषित तुल्याउनु भएको छ, भाइलाई पनि धेरै धन्यवाद छ। आउनुहोस् हामी सबैजना मिलेर एकछिन प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु यो सङ्गतिलाई म रियल मान्न चाहन्छु, मलाई सिकाउनुहोस्, म सिक्न चाहन्छु, मेरो हृदयमा तपाईँ बोल्नुहोस्। अनि पवित्र आत्मालाई हामी हाम्रो बिचमा निम्त्याउनेछौँ। यीशु ख्रीष्टले भन्नुभयो, म जानुमै भलाइ छ, म गएपछि म पवित्र आत्मा पठाउनेछु। अहिले मैले भनेका धेरै कुराहरू तिमीहरू बुझ्दैनौ, तर जब उहाँ आउनुहुन्छ उहाँले तिमीहरूलाई सबै कुराहरू बुझाउनु हुनेछ। सो यो वचन पनि पवित्र आत्माले नै हामीलाई बुझ्नलाई सहायता गर्नुहुनेछ। कतिजना तपाईँहरूलाई गाह्रो पनि भइरहेको होला, कतिवटा कुराहरू बुझ्नु नसक्दाखेरि पवित्र आत्माले हामीलाई अगुवाई गरून्। मलाई सिकाउँदै गर्दाखेरि म पनि धेरै आशिषित भइरहेको छु, धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। म एभ्रिडे धेरै प्रार्थना गरिरहेको छु, प्रभु मेरो तयारी त यस्तै हो, मैले जे जानेको छु त्यही तयारी गरेको छु। अनि मैले जति जान्दछु सायद त्यो त अब एउटा बलुवाको कण जति पनि छैन होला तपाईँको महानताको अगाडि। तैपनि प्रभु तपाईँले रिभिल गर्नुहोस्, तपाईँको प्रकाश हामीलाई दिनुहोस्, हामी सिक्न चाहन्छौँ सँगै मिलेर भनेर म प्रार्थना गरिरहेको छु। अनि पवित्र आत्माले दिन प्रतिदिन, म राति सुत्दा पनि मलाई सपनामा पनि म कतिवटा रेभलेसन्सहरू पाइरहेको छु यही शिक्षाको सम्बन्धमा। अनि राति उठेर मैले लेखिरहेको छु, मोबाइलहरूमा रेकर्डहरू गरिरहेको छु। सो प्रभुले हामीलाई, पवित्र आत्माले हामीलाई सिकाउँदै हुनुहुन्छ। आमेन। आउनुहोस् हामी सबैजना मिलेर एकछिन प्रार्थना गरौँ, प्रभुसँग अगुवाई मागौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ आज यो समय। वचन तपाईँ हुनुहुन्छ, वचन तपाईँको हो, वचन तपाईँ आफै हुनुहुन्छ। वचनले जीवन दिन्छ, वचनले हामीलाई काटछाँट गर्छ, वचनले हामीलाई जिउन सिकाउँछ, वचनले हामीलाई अनन्ततामा डोर्याउँछ। प्रभु हामी आज तपाईँको वचनबाट सिक्न गइराखेका छौँ। अनि यो अलिकति कम्प्लिकेटेड विषय छ, किनकि लुसिफरको सम्बन्धमा बाइबलमा धेरै कुराहरू लेखिएको छैन। तर प्रभु परमेश्वर पिता, तपाईँको वचन यति साह्रो गहिरो छ, यति साह्रो गहिरो छ कि प्रभु परमेश्वर पिता आज एउटा शब्दमा पनि हामी तपाईँको धेरै ठुलो कुराहरू हामी थाहा पाउन सक्छौँ। अनि हामी पवित्र आत्मा तपाईँलाई हाम्रो बिचमा निम्त्याउँछौँ, हाम्रो बिचमा तपाईँ आउनुहोस्। प्रभु परमेश्वर पिता, हामी त केही पनि जान्दैनौँ, हामीले जानेको कुरा त प्रभु आज त्यो अति नै कम्ती छ, सीमित छ तपाईँको महानता, तपाईँको ब्युटीको अगाडि। तर परमेश्वर पिता, जति कुराहरू जान्नलाई तपाईँले आज हामीलाई अनुमति दिनुहुन्छ, हामी त्यसलाई रिसिभ गर्न चाहन्छौँ। हामी सुन्ने सुनाउने दुवै तर्फलाई प्रभु तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई निम्तो दिन्छौँ, आउनुहोस्, हामीलाई सिकाउनुहोस्, येशू ख्रीष्टको नाममा।
आजभोलि किन हो म अलिकति निकै थाक्दैछु। मलाई बेलुका भएपछि एकदम थाकेको महसुस हुन्छ। धेरै काम गरेर हो कि के हो। जस्ट एनिवेज प्रार्थना गरिदिनु होला तपाईँहरूले मलाई प्रभुले शक्ति दिउन् भनेर। हुन्छ, हामी हिजोको केही हाइलाइट्सहरू म तपाईँहरूको बिचमा भन्नेछु र त्यस पछाडि हामी आजको सेसनमा अगाडि बढ्नेछौँ। कतिजना तपाईँहरू एक्साइटेड हुनुहुन्छ? हात उठाइदिनुहोस् त। हालेलुया। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। बाइबल के अरे अङ्ग्रेजीमा एउटा भनाइ छ, अ पेज अफ हिस्ट्री इज वर्थ अ लाइफ टाइम अफ लर्निङ भनेर भनिन्छ। इतिहासको एउटा पन्नामा यति साह्रो ज्ञान हुन्छ, यति साह्रो बुद्धि हुन्छ कि त्यो सिक्नु पर्यो भने कतिचोटि हाम्रो जीवन नै लाग्छ त्यति सिक्नको लागि है। सो त्यस कारणले गर्दाखेरि इतिहासलाई हामीले बुझ्न पायौँ भने अ पेज अफ हिस्ट्री है, त्यो अलरेडी घटेको घटना हो। हजारौँ वर्ष, सयौँ वर्ष, 50औँ वर्षमा घटेको घटना त्यो एउटा पेजभित्र हुन्छ इतिहास, र त्यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। सो त्यस कारणले गर्दाखेरि आज हामी लुसिफरको बारेमा सिक्दैछौँ होइन। अनि त्यो इतिहासलाई हामीले सिक्दाखेरि हामीले आफ्नो बारेमा र आफ्नो लाइफको बारेमा, आफ्नो पर्पसको बारेमा, आफ्नो उद्देश्यको बारेमा र सबैभन्दा ठुलो कुरा चाहिँ नि परमेश्वरको बारेमा, उहाँको महानताको बारेमा हामी धेरैभन्दा धेरै कुराहरू सिक्न सक्छौँ। आमेन। सो त्यस कारणले गर्दाखेरि इट्स वर्थ लर्निङ है, सिक्नु, इतिहासबाट सिक्नु। लुसिफरको जीवनमा के भएको थियो करोडौँ अरबौँ वर्ष, कति वर्ष अगाडि थाहा छैन हामीलाई, तर वाट एक्चुअली ह्यापन देयर है, के चाहिँ भएको थियो? हु वाज लुसिफर? लुसिफर को थियो? प्रिय, अब तपाईँलाई मैले अहिले लुसिफरको बारेमा किन स्टडी गर्नुपर्ने हो हामीले भन्ने सोच हामीलाई छ भने म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। इफ वी बिलिभ, यदि हामी विश्वास गर्छौँ परमेश्वर छ भनेर विश्वास गर्छौँ भनेर हामीले यो पनि विश्वास गर्नुपर्छ शैतान पनि छ भनेर विश्वास गर्नुपर्छ। यदि तपाईँहरू कसैले शैतान छैन भनेर भन्दै हुनुहुन्छ भने त्यो गलत हो। शैतान छ। अनि लुसिफरलाई बुझ्नु चाहिँ, ही इज द किङ अफ इभल वर्ल्ड। कुनै हो शैतान? उसको अर्को नाम हो शैतान, उसको अर्को नाम हो दियाबलस, उसको अर्को नाम हो सबै दुष्टता। सो त्यस कारणले गर्दाखेरि कतिचोटि एउटा कुरालाई हामीले बुझ्नको लागि अर्को कुरालाई बुझ्नु जरुरी हुन्छ। कतिचोटि कलर के हो, उज्यालो के हो भनेर बुझ्नको लागि उज्यालोलाई बुझेर नहुँदो रहेछ, अँध्यारो के हो भन्ने कुरा अनुभव गरेपछि बल्ल उज्यालो कस्तो हो भन्ने थाहा हुँदो रहेछ हामीलाई है। सुख कस्तो हुन्छ भनेर बुझ्नको लागि दुःख कस्तो हुन्छ भन्ने कुरा थाहा नभएको मान्छेलाई सुख के हो जस्तो हुन्छ। बुझ्नुभयो नि? अहिले लकडाउनमा धेरै मान्छेहरू, कतिजना त खाना खानु पाएको छैन है। धेरै मान्छेहरू छन्, हाम्रो कतिजना पास्टर साथीहरूले दिनरात खुवाइराख्नु भएको छ, हामी देखिरहेका छौँ। अनि बिचरा त्यहाँनिर उनीहरू रमाइलो गर्नु होइन, तर खाना खानु एक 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 छाक खाना खानु लागिरहेका छन्। अब तपाईँ र म जतिजना जोहरूलाई हामीलाई एटलिस्ट खाना खानुको लागि हामीलाई समस्या छैन, हामीलाई सायद अहिले त्यो दुःख क्या उनीहरूको त्यो एक छाक टार्न, एक छाक बच्चाहरूलाई खुवाउने दुःख कस्तो हुन्छ भनेर सोध्यो भने सायद हामीलाई थाहा नहोला, तर हामी त्यही ठाउँमा परेपछि हामीलाई बल्ल थाहा हुन्छ ए सुख भनेको चाहिँ यो रहेछ भनेर है। जब भोक लाग्छ अनि खानाको भ्यालु थाहा हुन्छ। सो त्यस कारणले परमेश्वरलाई यदि हामीले राम्रोसँगले बुझ्नु हो भने यता यता यतापट्टिको सेक्सन पनि हामीले अलिक राम्रोसँग बुझ्नुपर्ने हुन्छ, बल्ल हामीलाई अझै क्लियर थाहा हुन्छ। सो हिजोको लेसन्समा हामीले लुसिफरको बारेमा यसयाबाट, यसया 14 अध्यायबाट र इजिकेल 28 मा, अनि त्यस पछाडि गएर अरू कतिवटा प्यासेजहरू हामीले हेरेका थियौँ।
अनि ती प्यासेजहरूले हामीलाई के सिकाइरहेको थियो भन्दाखेरि इजिकेल 28 अध्याय अर्थात् यशाया 14 अध्याय चाहिँ एउटा संसारको राजातिर एड्रेस गरेको भए तापनि त्यो संसारको राजाकै बारेमा भनिएको होइन, त्यो चाहिँ संसारको राजाको पछाडिको शक्ति, जुन संसारको राजाहरू जुन शक्तिबाट चलाइएको छ भन्ने विषयलाई हामीले वर्णन गरिरहेका थियौँ हिजो है। अनि यशाया 14 अध्याय चाहिँ बेबिलोनको राजाको विरुद्धमा लेखिएको कुरा हो भने बेबिलोनको राजा कस्तो थियो त प्रिय है? बेबिलोनको राजाको गौरव, बेबिलोनको राजाको घमण्ड र बेबिलोनको राजाको पतन कसरी भयो हैन? अनि त्यो बेबिलोनको राजा प्रति गरिएको अगमबानीले चाहिँ बेबिलोनको राजा वास्तवमा बेबिलोनको राजाको लागि पनि हो, तर त्यो भन्दा पनि बढी चाहिँ बेबिलोनको राजालाई चलाउने त्यो प्रधानताको शक्ति, त्यो अदृश्य शक्ति, त्यो स्वर्गीय स्थानहरूमा बसेको शक्ति, जसले चाहिँ यो इभल वर्ल्ड सिस्टमलाई, अहिलेको संसारको एकदमै क्रूर संसार जो छ हाम्रो अगाडि, त्यसलाई चलाइरहेको सिस्टम। किनकि मैले हिजो भन्दै थिएँ तपाईँहरूलाई कि यदि परमेश्वर चाहिँ पूर्ण रूपमा परमेश्वरले चाहिँ यो संसारलाई आज हात पार्नु भएको भएदेखि त परमेश्वरको राज्यमा त दुःख हुँदैन है, दुःख हुँदैन, पीडा हुँदैन, भोक तिर्खा हुँदैन, आरिस हुँदैन, रिस हुँदैन, व्यभिचार हुँदैन, हुँदैन, लालच हुँदैन, घमण्ड हुँदैन परमेश्वरको राज्यमा है। तर आज पनि शैतानको राज्य यो संसारमा भएको कारणले गर्दाखेरि संसारको सबै निरङ्कुश शासकहरूको पछाडिबाट अदृश्य प्रकारले उनीहरूलाई कुरा हामी देख्छौँ। अहिले यशाया 14 अध्यायलाई हेर्नुभयो भने नबुकदनेजर राजालाई भनिएको कुरा देख्छौँ। तर यो नबुकदनेजर राजालाई पनि भनिएको त हो, तर त्यो भन्दा पनि बढ्ता चाहिँ नबुकदनेजर राजाको पछाडि भएको शक्तिको बारेमा भनिएको कुरा हामी स्पष्टसँगले देख्छौँ। किनभने एउटा संसारको राजाले कहिले पनि म चाहिँ मेरो सिंहासन चाहिँ परमेश्वरको छेउमा बनाउँछु भनेर कसले पनि भन्नु सक्दैन। इनफ्याक्ट नबुकदनेजर राजालाई दानियलले, जब नबुकदनेजरले सपना देख्छ अनि दुईवटा सपना देख्दाखेरि दानियलले जब सपनाको अर्थ खोलिदिन्छ अनि त्यतिखेर उसले परमेश्वरको अगाडि चाहिँ घुँडा टेकेको छ। त्यस पछाडि अर्को नबुकदनेजरहरू, बेबिलोनको अरू शासकहरू, निरङ्कुश शासकहरू आउँछन्। अनि प्रिय उनीहरूले कसरी चाहिँ शासन गर्छ एउटा निरङ्कुशतामा, अनि त्यो निरङ्कुशता चाहिँ परमेश्वरबाटको होइन, त्यो चाहिँ शैतानबाट हो र शैतानले नै त्यो कुराको सुरुवात गरेको हो भन्ने हामी बुझ्न सक्दछौँ। सो इजेकियल 28 अध्याय 11 देखिको लिएर 19 पदसम्म आज हामी सुरुवात गर्नेछौँ। मसँग धेरै नोट्सहरू भएको कारणले गर्दाखेरि ओके। सो लुसिफर जसलाई हिब्रू भाषामा हेलल भनिन्छ। हेलल भनेको चाहिँ ब्राइटनेस, एकदमै चम्किने, धेरै चम्किने, द स्टार अफ द डन है, बिहानको तारा पनि भनेर भनिन्छ त्यसलाई। सो लुसिफर, हामी धेरैजनाले यो सुनेका छौँ कि लुसिफर चाहिँ स्वर्गमा के थियो अरे? एकजनाले भनिदिनुहोस् त, लुसिफरको काम के थियो अरे स्वर्गमा? एकजना कसैले अनम्युट गरेर भन्नुहोस् न, जान्ने व्यक्तिले। तर हजुर, लुसिफर अर्को कसले भन्दै हुनुहुन्छ? अझै भन्नुहोस् त कसैले। परमेश्वरको सिंहासनलाई छोपेर। त्यो त मैले तपाईँहरूलाई भनेको थिएँ। हजुर, हामीले अहिलेसम्म के सिक्दै आएका छौँ लुसिफरको बारेमा?
लुसिफरको मेन काम के रहेछ त? मैले सिक्दै गर्दाखेरि त मैले त बताइसकेको छु, त्यस कारणले भन्दै हुनुहुन्छ। तर मैले सिक्दै गर्दा चाहिँ कसरी सिकेको थिएँ भन्दै अहिले पनि म धेरै ठाउँमा यो पढाउँछु अनि धेरैजनासँग कुराकानी गर्दाखेरि लुसिफरलाई अहिले पनि धेरै वर्शिप लिडरहरूले पनि के भनिरहेको छ भन्दाखेरि स्वर्गमा वर्शिप लिडरहरू लुसिफर हैन। अनि हामीले त्यो चाहिँ एकदमै धेरै सुनेका छौँ। लुसिफर चाहिँ स्वर्गमा वर्शिप लिडर थियो अरे हैन। अनि ऊ चाहिँ त्यसपछि खसाल्यो अरे भनेर हामी सुन्छौँ। तर यो स्टडीले तपाईँको दृष्टिकोणलाई धेरै परिवर्तन गर्नेछ मलाई विश्वास छ। सो यो यशायामा हामी एकचोटि जाउँ त। यशाया 14 अध्यायमा हामी एकचोटि जाउँ अनि यशाया 14 अध्याय म पढ्नेछु। यहाँ यसरी लेखिएको छ 12 देखि लिएर 14 सम्म। ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरुलाई कसरी तल खसालिस? तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु। सबैजनाले उक्लनेछु भन्नुस् त। उक्लनेछु अंग्रेजीमा आई विल भनेर भनिन्छ। अनि यो यशाया 14 अध्यायको 12 देखि 14 पदसम्म त्यहाँनिर 5वटा आई विल्सहरू छन्। म यो गर्छु भनेर उले घमण्ड गरेको छ। अनि अर्को चाहिँ परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। सबैले भन्नुस् त उच्च पार्नेछु है। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु है। सबैले भन्नुस् त विराजमान हुनेछु। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। सबैले भन्नुस् त उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। ओके, सो अहिले यो 5वटा आई विल्स, म यो गर्नेछु, म त्यो गर्नेछु भन्ने जुन चाहिँ एउटा घमण्डको स्टेटमेन्टहरू छ, एकदमै घमण्ड र लोभीपनको स्टेटमेन्टहरू हामी यहाँनिर देख्छौँ। अनि तपाईँ र म यतिखेर यस इजेकियलमा हामी जाउँ त एकचोटि। इजेकियल 28 अध्यायमा हामी जाउँ। हाम्रो मेन टेक्स्ट आज त्यहाँबाट हुनेछ। इजेकियलमा 28 अध्यायको 11-12 देखि हामीले पढ्दै गयौँ भने म एकैचोटि तपाईहरुलाई 15 पदमा म तपाईहरुलाई पढ्नेछु। त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म भनेर यहाँ लेखिएको छ है। त्योभन्दा अगाडि म के लेखिएको अहिले तपाईहरुलाई भन्छु। तर लुसिफरको जीवनमा एउटा अधर्म, एउटा अपराध, एउटा अधर्म फेला पर्यो है। अनि त्यो अधर्म चाहिँ के हो त भन्ने कुरा चाहिँ यशाया 14 अध्यायको 12 देखि 14 सम्म हामीले पढ्यौं। त्यसको अधर्म के थियो है? उसले परमेश्वरको बराबरी हुने कुरालाई उले आफ्नो मनमा सोचे र उले सोचेको मात्र हैन, तर उले गर्न कोसिस गरे, एटेम्प्ट गरे। ही एटेम्प्टेड है। अनि तपाईहरुले हेर्नुभयो भने फिलिप्पी 2 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर के भन्दछ कि परमेश्वर भएर पनि परमेश्वर हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भनेर भनिएको छ। येशू ख्रीष्ट चाहिँ आफै परमेश्वर हुनुहुन्थ्यो नि, तर पनि उहाँले चाहिँ परमेश्वर हुने, परमेश्वरको बराबरी हुने कुरालाई चाहिँ एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्न भएन भनेर एउटा द एपिक एउटा नम्रताको एउटा एपिक एउटा क्यारेक्टर हामी यहाँ देख्छौँ येशूसँग। त्यसकारणले गर्दाखेरि त्यो अध्यायको तलतिर हामीले पढ्यौँ भने परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ यति उच्च पार्नुभयो, यति उच्च पार्नुभयो कि अब यस्तो खाले डिक्लेयर गर्नुभयो कि अब चाहिँ येशू भन्ने नाउँलाई जसले विश्वास गर्छ, येशू नै हो सबै नाम हो। अब कतिचोटि मलाई यिनीहरूले नसम्झे पनि हुन्छ है, तर येशू मेरो
पुत्रको नाउँमै अब हिँडेर आउनुपर्छ, मेरो पुत्रको नाउँमा नै अब सबै कुरा एक्सेस हुन्छ। मेरो पुत्रभन्दा डाइरेक्ट मसँग कोही आउनु पनि पाउँदैन भनेर परमेश्वरले त्यस्तो डरलाग्दो निदो गर्नुभयो। किन भन्दाखेरि येशू ख्रीष्टले आफैलाई कस्तो डरलाग्दो लोयल बनाउनु, वफादारी बनाउनु, नम्र हुनुभयो। तर यहाँ लुसिफरले के भन्दैछ भन्नुहोस् त? लुसिफरले के भन्दैछ भन्दाखेरि लुसिफरलाई परमेश्वरले सेवा गर्नको लागि बनाउनु भएको थियो, परमेश्वरको सेवा टहल गर्नको लागि, होइन? कुनै प्रकारको सेवाहरू उसलाई दिएको थियो। तर लुसिफरले के गर्यो? म सेवा गर्न चाहन्न, म त सेवा गरिन चाहन्छु, है? येशू ख्रीष्टले के भन्नुभयो? म चाहिँ सेवा लिनलाई आएको होइन, तर म सेवा दिनलाई आएको, होइन? सेवा पुर्याउनुको लागि म आएको। आई केम टु सर्भ, नट टु बी सर्भ, होइन? म चाहिँ सेवा दिनको लागि आएको। किनकि चेलाहरूले भनिरहेको थियो, ओहो अब येशू ख्रीष्ट, अब अन्तको समयहरू आउँदैछ, येशू ख्रीष्ट राजा भएपछि अब को चाहिँ, अब हामी चाहिँ एकदम सिंहासनको वरिपरि होला, को ठुलो हुने, अब हामी मध्येमा को चाहिँ माथि हुने भनेर एकदम एक्साइटेड भइरहेको थियो। अनि येशू ख्रीष्टले भन्नुभयो, कसैलाई ठुलो हुने इच्छा छ भने उसले चाहिँ सानो हुनुपर्छ परमेश्वरको राज्यमा। म चाहिँ सेवा लिन होइन, सेवा दिनलाई आएको। सो त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, येशूलाई परमेश्वरले कस्तो उच्च पार्नुभयो। फिलिप्पी 2 अध्यायमा हामीले पाउँछौँ, येशूको नाममा सबैले घुँडा टेक्नुपर्छ, चाहे त त्यो स्वर्गमा होस्, चाहे त त्यो पृथ्वीमा होस्, है? स्वर्गमुनि पृथ्वीमाथि त्योभन्दा, त्यो नाउँभन्दा अरू कुनै नाउँ छैन। अनि यति डरलाग्दो ठुलो नाम दिनुभयो किनकि येशू ख्रीष्टको लोयल्टीलाई, येशू ख्रीष्टको इमानदारीतालाई, येशू ख्रीष्टको नम्रतालाई तपाईँले हेर्नुहोस्। परमेश्वर भएर पनि उहाँले परमेश्वर हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। तर लुसिफरलाई तपाईँले हेर्नुहोस् त, लुसिफरलाई त परमेश्वरले एउटा क्रिचर, अङ्ग्रेजीमा क्रिचर भन्छ, एउटा सृष्टि मात्रै थियो त्यो त, है? एउटा सृष्टि मात्रै थियो त्यो त। परमेश्वरको सृष्टि, उहाँको सृजना, कहाँ सृजने व्यक्ति सृष्टिकर्ता, कहाँ सृजना। एउटा सृजनाले परमेश्वरको त्यो महानताको टेस्टहरूलाई जब, है, त्यो ब्युटी, त्यो ग्लोरी, त्यो अनर, त्यो स्प्लेन्डर, त्यो गौरवलाई उसले महसुस गर्न थाले, तब उसले के गरे? म चाहिँ अब परमेश्वर भन्दा माथि बनाउँछु, होइन? अनि उसको मनमा एउटा लोभ पैदा भएर गयो, एकदम डरलाग्दो लोभ उसको हृदयभित्र आयो। वाह, यो महिमा। अनि उसले हृदयभित्र इच्छा गर्न थाले। लुसिफरको बारेमा मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, जसरी परमेश्वरले तपाईँ र मलाई एउटा फ्री विल दिनुभएको छ, सो इच्छा चाहिँ एउटा क्रिस्चियन जीवनको आधार हो। सो इच्छा भन्ने एउटा शब्द जुन छ नि, फ्री विल, यो फ्री विल भन्ने चाहिँ परमेश्वरको स्ट्यान्डर्ड हो। परमेश्वरले तपाईँ र मलाई एउटा रोबोट जस्तो बनाउन सक्नुहुन्थ्यो, उहाँप्रति वफादारीता, लोयल, होइन? एनी टाइम रेडी, मर्नको लागि रेडी, प्रेम गर्नको लागि रेडी, हरेक कुराको लागि रेडी। तर परमेश्वरले हामीलाई रोबोट बनाउनु भएन, परमेश्वरले हामीलाई फ्री विल दिनुभयो। अनि त्यो फ्री विलले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्ने, होइन? त्यो फ्री विलमा चाहिँ के हुन्छ भन्दाखेरि चोइसेसहरू हुन्छ। प्रिय, फ्री विल चाहिँ लभको, प्रेमको एउटा मापदण्ड हो। फ्री विल भनेको चाहिँ प्रेमलाई कसरी नाप्ने त भनेर भन्दाखेरि प्रेमलाई नाप्ने मापदण्ड हो फ्री विल, सो इच्छा। सो इच्छाको माध्यमबाट, आधारबाट मात्रै हामी ट्रु लभ हो कि होइन भन्ने कुरा नाप्न सक्छौँ, ट्रु लोयल्टी हो कि होइन भन्ने कुरा, वफादारीता चाहिँ सत्य हो कि होइन भन्ने कुरा नाप्न सक्छौँ। प्रिय, फ्री विल। अदनको बगैँचामा परमेश्वरले यत्तिकै त्यो असल र खराबको रुख राख्नु भएको थिएन। 2500 किसिमको प्लान्ट्सहरू थिए, भेजिटेबल्सहरू थिए, फ्रुट्सहरू थिए, एनिथिङ दे कुड इट, है? उनीहरूले सबै खानु सक्थे, सबै कुराको लागि एक्सेस थियो, सबै कुरा उनीहरूको लागि, उनीहरूको एक्सेसमा थिए। 2500 किसिमको, अहिलेको साइन्टिस्टहरूले पत्ता लगाउँदाखेरि 2500 किसिमको छ अरे फलफुलहरू, विभिन्न भेजिटेबल्सहरू, फ्रुट्सहरू, क्रप्सहरू हामीले भेराइटीमा राख्यौँ भने।
त्यति धेरै किसिम र प्रकारहरूको बीचमा परमेश्वरले दुईटा रुख राखिदिनु भयो। अनि त्यो दुईटा रुख चाहिँ के थियो भन्दाखेरि मापदण्ड थियो। परमेश्वरले मान्छेलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। बाइबलले हामीलाई स्पष्टसँगले भन्नुभएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि परमेश्वरसँग पनि फ्री विल छ, परमेश्वरसँग पनि सो इच्छा छ, उहाँको इमोसन छ, उहाँको भावना छ, उहाँलाई मन दुख्छ, उहाँलाई रिस उठ्छ हैन। त्यो भावना, त्यो सो इच्छा चोइस गर्ने विल उहाँसँग छ। त्यही भएर उहाँले मानिसलाई बनाउँदा पनि त्यो चोइस गर्ने है एउटा फ्री विल हामीलाई राखिदिनु भयो। अनि त्यो फ्री विलको मापदण्ड चाहिँ के थियो त भन्दाखेरि त्यो दुईटा रुख बीचमा राखिदिनु भयो। अनि परमेश्वरको इच्छा चाहिँ के थियो त भन्दाखेरि मैले तिनीहरूलाई बनाएँ, तर म तिनीहरूलाई रोबोट बनाउन चाहन्न। मैले मेरो सास फुकिदिएको छु, तिनीहरूसँग फ्री विल छ र तिनीहरूले आफ्नो इच्छाले मलाई चुन्नु पर्छ, मैले कर लाएर होइन। सो इच्छाले परमेश्वरलाई चुन्ने कुरा थियो। परमेश्वरलाई थाहा थियो त्यहाँ शैतानको हाजिर हुन्छ भनेर। शैतान आए, परमेश्वरले राख्नु भएको मापदण्डलाई उले प्रयोग गरे र हब्बालाई भड्काए। प्रिय, म एउटा उदाहरण तपाईलाई दिन चाहन्छु। हामी कतिजना यहाँ विवाहितहरू छौँ र कतिजना भोलि विवाह गर्छौँ। हामी, हाम्रो श्रीमती छ, कतिजनाको श्रीमान छ। यो प्रकारले उदाहरण दिँदा अलिकति राम्रोसँगले बुझ्ने हुनाले म यो उदाहरण चलाउँछु, अन्यथा नलिनु होला। मेरो श्रीमती मसँग छ, तर मसँग फ्री विल छ। तपाईलाई कुनै एउटा टापुमा लगेर, मान्छे नै नभएको ठाउँमा लगेर राखिदिनु भयो कसैले, तपाईँ र तपाईको श्रीमती मात्रै छ त्यहाँनिर भने तपाईले त्यो श्रीमतीलाई नै हेर्नुपर्छ, त्यो श्रीमतीलाई नै माया गर्नुपर्छ। अर्थात् त्यो एउटा श्रीमान अर्थात् त्यो एउटा श्रीमती, त्यहाँ चोइस नै छैन अरू छान्नको लागि। तर तपाईलाई यस्तो प्रकारको सिचुएसन मिल्यो जहाँनिर तपाईको श्रीमती अर्थात् तपाईको श्रीमान भन्दा अन्तबाट पनि तपाईलाई अफरहरू आउन थाल्यो भने पनि तपाईले आफ्नो श्रीमतीलाई प्रेम गरिराख्नु चाहिँ साँचो प्रेम हो। तपाईसँग विकल्प छ आफ्नो श्रीमतीलाई धोका दिने, आफ्नो श्रीमतीको विश्वासलाई तोड्ने अरू विकल्पहरू शैतानले तपाईको जीवनमा लिएर राखिदिएको छ भने त्यो बेलामा पनि तपाईले हैन मसँग एक्सेस छ, मैले चाहे भने यो गर्न सक्छु, तर बिकज आई लभ माई वाइफ, आई लभ माई हस्बेन्ड, म मेरो श्रीमानलाई प्रेम गरेको कारणले गर्दाखेरि म यस्तो विश्वासघात गर्ने काम गर्दिनँ। बिकज आई लभ हिम, आई लभ हर। सो त्यहाँ चोइसेसहरू हुँदा पनि स्टिल तपाईले चाहिँ तपाईको श्रीमान अर्थात् श्रीमतीलाई नै हेरिराख्नुहुन्छ र लोयल भइराख्नुहुन्छ, वफादार भइराख्नुहुन्छ भन्ने चाहिँ तपाईको प्रेम सत्य छ, तपाईले साँच्चै नै प्रेम गर्नुहुन्छ। तर तपाईको श्रीमती अर्थात् तपाईको श्रीमान बाहेक अरू पनि तपाईलाई अफरहरू आउँछ भने तपाईले अरू अफरहरूतिर तपाईको आँखा दौडिनु थाल्यो भने चाहिँ तपाईको प्रेममा शङ्का छ। प्रिय, परमेश्वरले त्यही नै हेर्न चाहनु भएको थियो। त्यही भएर परमेश्वरले चोइस राखिदिनु भयो। परमेश्वर बाहेक अर्को चोइस छान्ने ठाउँ पनि राखिदिनु भयो। तिमीहरूले अब मलाई मात्र देख्यौ, मैले केही पनि चोइस राखिदिनँ भने त तिमीहरूले मलाई नै हेर्न पर्छ। तर म यस्तो चिज राखिदिन्छु त्यहाँनिर जसको कारणले गर्दाखेरि तिमीहरूले अर्को कुरा पनि छान्न सक्छौ, किनकि फ्री विल तिमीहरूलाई दिएको छु। अनि परमेश्वरले त्यो बोर्डहरू राखिदिनु भयो बीचमा, त्यो चाहिँ फ्री विल, फ्रिडम अफ चोइस भनिन्छ है। छान्ने स्व अधिकार, स्वतन्त्रता
म छान्न सक्छु मेरो लागि भन्ने स्वतन्त्रताको एउटा प्रतीक हो त्यो रुख चाहिँ। अनि त्यसमा के भयो त? हब्बाले त्यो कुरा छाने। फ्रिडम अफ चोइसलाई नेगेटिभली युज गरे। स्वर्गमा पनि त्यही भएको थियो प्रिय। लुसिफरलाई पनि परमेश्वरले फ्री विल दिनुभएको थियो। यदि परमेश्वरले लुसिफरलाई फ्री विल नदिनु भएको भएदेखि उसले छान्नु सक्ने थिएन। एउटा प्रोग्राम गरेर रबर्ट बनाएर राखिदिएको भएदेखि चाहिँ उसले त्यस्तो सोच विचार पनि उसकोमा आउँथेन। तर परमेश्वरको महानतामा परमेश्वरले लुसिफरलाई पनि एउटा फ्री विल दिनुभएको थियो है। एकदमै फ्रिडम अफ चोइस दिनुभएको थियो। र लुसिफर एउटा ठाउँमा आइपुगेपछि धेरै नै लोभिए है, धेरै नै लोभिए, यति साह्रो लोभिए, त्यो आदर र त्यो सम्मानको भोगी बन्न थाले। अनि उसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्न पुगे। र फलस्वरूप जस्तो बाउ त्यस्तै छोरा भने जस्तै यो त काटेकुटे यसको बाउ नै छ भन्छौँ नि हामी कतिचोटि। हामी जसको छोराछोरी हुन्छौँ, योना सुसमाचार 1:12 मा लेखिएको छ कि जसले उहाँलाई विश्वास गरी उहाँलाई तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरलाई विश्वास गरेको कारणले हामी उहाँको सन्तान हुने अधिकार पाएका छौँ, हामीले उहाँलाई बाउ भन्ने अधिकार पाएका छौँ। तर यदि हामी परमेश्वरको तर्फमा छैनौँ भने हामी अरू कसैको सन्तान हुन्छौँ है। अनि जस्तो बाउ त्यस्तै छोरा है। काटेकुटी यसको बाउतिरै गएको छ भनेर भन्छ नि है। बानी बेहोरा सबै कुराहरू बाउ जस्तै छ यसको भनेर भन्छौँ नि होइन। यो निरङ्कुश शासकहरूको पछाडि चाहिँ उनीहरूको बाउको हात थियो। अनि उनीहरूको बाउको जस्तै सोच थियो उनीहरूको। नबुकदनेजरको सोचलाई हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ। दानियलले सपनाको अर्थ बताइदिए, त्यतिखेर त एकदम एकदम मनमा ढ्याङ्ग्रो बजेको थियो र दानियलको परमेश्वर के नै हो भनेर ठुलो कुरा गरेको थिए। तर पछि गएर उसको मनमा एकदम घमण्ड आएर उसले सुनको ठुलो मूर्ति बनाए। पहिलो सपनामा चाहिँ सुनको टाउको, त्यस पछाडि काँसाको, फलामको र माटोको एउटा मूर्ति देखेको थियो र माथिबाट स्वर्गबाट एउटा ढुङ्गा आएर चाहिँ त्यो सबै कुराहरू तोडिएको थियो। अनि नबुकदनेजर तपाईँ चाहिँ यो सुनको टाउको हुनुहुन्छ भनेर भनिएको थियो। अनि त्यतिखेर त त्यो सपनाले पुरा होस हावास उडिरहेको थियो र उसले परमेश्वरलाई महिमा दिए। तर पछि गएर उसले के भन्यो भने, है म त सुनको, म त टाउको मात्रै सुनको होइन, म त सबै सुनको, म त एकदम घमण्डले फुल्लिएर त्यस पछाडि यति ठुलो मूर्ति बनाए, तपाईँ र मलाई थाहा छ। अनि त्यतिखेर सद्रक मेशक र अबेदनगोले नढोक्दाखेरि उनीहरू आगोको भट्टीमा पसेको कुरा हामी देख्छौँ। घमण्डी, एकदमै घमण्डी, महिमाको भोगी थियो त्यो नबुकदनेजर। र अरू सबै शासकहरू जति पनि हामी देख्छौँ संसारको इतिहासमा, त्यो निरङ्कुश शासकहरू सबैजनाको पछाडि चाहिँ प्रधानताको आत्मा, अदृश्यको आत्मा, स्वर्गीय स्थानहरूमा बस्ने दुष्ट्याइको शासकको स्पिरिटले ती व्यक्तिहरू भरिएका थिए। र परमेश्वरको वचनले त्यो व्यक्तिहरूलाई देखाउँदै त्यसको पछाडिको प्रेजेन्सलाई उहाँले बताइराख्नु भएको थियो। सो त्यस कारणले गर्दाखेरि प्रिय, लुसिफर आज पनि तपाईँ र मेरो जीवनमा लुसिफरको धेरै प्रभाव संसारमा छ। इनफ्याक्ट 33 करोड दूतहरू लिएर संसारमा उसले अहिले राज गरिरहेको छ। र एफिसीको किताबमा हामीले हेऱ्यौँ भने संसारमा मात्र होइन, तर तिनीहरूको दूतहरू, डिमन्सहरू भन्छ अङ्ग्रेजीमा, त्यो दूतहरू, स्वर्गदूतहरू चाहिँ जताततै छ है। त्यही भएर हामीले स्वर्गीय स्थानहरूमा भनेर भन्छौँ। यो व्यक्तिले, यो लुसिफरले चाहिँ आफ्नो सिंहासन चाहिँ स्वर्ग र पृथ्वीको बिचमा बनाएको छ भनेर भन्छ। त्यही भएर कतिचोटि दानियलको प्रार्थना पनि बिचैमा अड्किएको कुराहरू हामी देख्न सक्छौँ। यति धेरै दूतहरू छ उसको। अनि त्यो दूतहरूलाई चाहिँ अहिले हामीले हाम्रो भाषामा चाहिँ डिमन्सहरू भनेर भन्छौँ। त्यो डिमन्सहरू भनेको त्यो दूतहरू नै हो। तर दुष्ट आत्माले भरिएको स्वर्गदूतहरू जो एक्चुअली परमेश्वरकै प्रपर्टी थिए पहिलाको समयहरूमा। सो एनिवेज, हामी
यता इजिकल 28 अध्यायमा हामी जानेछौँ र हामी एकदमै ध्यान दिएर आज यो कुराहरूलाई स्टडी गर्नेछौँ। लुसिफरको बारेमा त्यति धेरै ठाउँहरूमा चर्चा गरिएको छैन है, तर एउटा दुईटा ठाउँमा छ, तर एकदमै वर्ड बाई वर्ड हामीले स्टडी गर्दाखेरि हामीलाई थाहा हुन्छ कि एक्चुअली के हो भन्ने कुरा। म एकैचोटि 14 पदलाई पढ्नेछु, हुन त त्योभन्दा अगाडिबाट हामी पढ्नेछौँ, तर सुरुमा 14 पदमा यसरी लेखिएको छ, अभिभावकहरू हुनलाई त अभिषेक गरिएको थिइस् भनेर यहाँ भनिएको छ। अभिभावकहरू हुनलाई त अभिषेक गरिएको थिइस् भनेर भनिएको छ। तपाईहरुलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाली भाषामा जुन बाइबल ट्रान्सलेट भएको छ यो एकदमै फरक ढंगले ट्रान्सलेट भएको छ। यतिसम्म कि हामी पुरै मिनिङ नै फरक छ धेरैवटा ठाउँहरुमा। त्यसकारणले गर्दाखेरि यस्तो क्रिटिकल सब्जेक्टहरुलाई हामीले पढ्दै गर्दाखेरि चाहिँ नेपाली भाषाको बाइबललाई मात्रै हामीले विश्वास गरेर हामीले सबै कुराहरु बुझ्न सक्दैनौं। त्यसकारणले गर्दाखेरि हामी ओरिजिनल टेक्स्टहरुमा हिब्रू ग्रीकहरुमा हामी जानुपर्ने हुन्छ। सो सुरुमा ट्रान्सलेट भएको एकदमै ट्रस्टेड बाइबल चाहिँ हो केजेभी, किङ जेम्स भर्जन है। अनि किङ जेम्स भर्जनमा चाहिँ के लेखिएको छ त भन्दाखेरि हेर्नुस् ल, तपाईहरुले एकदमै फरक पाउनुहुन्छ ट्रान्सलेसन। त्यही भएर हामी कति कुराहरु बुझ्दैनौं। हाम्रो नेपाली बाइबलमा त यति धेरै करेक्सन संशोधन गर्नुपर्ने छ, यति धेरै संशोधन गर्नुपर्ने छ। तपाईहरुले राम्रोसँगले पढ्दै जानु भयो भने त तपाईहरुलाई नेपाली बाइबललाई त पुरै के भन्छ स्क्रैच गर्दै लानुपर्ने हुन्छ। सो त्यसकारणले गर्दाखेरि म यहाँनिर पढ्दिन्छु। यहाँ यसरी लेखिएको छ, You were the anointed cherub who covers भनेर लेखिएको छ है। त चाहिँ अभिषेक भएको करूब थिइस् जसले चाहिँ ढाक्थ्यो भनेर लेखिएको छ, who covers है। तर यहाँनिर हाम्रो नेपाली भाषामा चाहिँ के लेखेको छ भन्दाखेरि अभिभावक करूब भनेर लेखिएको छ, जुन ट्रान्सलेसन चाहिँ सरासर गलत हो। अब अर्को सन्दर्भमा मिनिङको हिसाबले हामीले हेर्यौं भने अभिभावक करूब एक प्रकारले ठिकै पनि हो, तर ओरिजिनल टेक्स्टमा हामीले हेर्यौं भने हामीले त्यसको फंक्सन, त्यसको काम बुझ्न सक्दैनौं। अब अभिभावक भन्दाखेरि त अभिभावक सबैलाई मेन्टेन गर्ने यताउता गार्जियन जस्तो बुझिन्छ, तर उसको मिनिस्ट्री चाहिँ हामीले बुझ्न सक्दैनौं यदि हामीले नेपाली भाषाको बाइबललाई हामीले हेर्यौं भने। यहाँनिर त अभिभावक करूब हुनलाई अभिषेक गरिएको थिइस् भनेर लेखिएको छ, तर अंग्रेजीमा चाहिँ you were the anointed cherub who covers जसले चाहिँ ढाक्दछ भनेर लेखिएको छ। सो मैले हिजो पनि तपाईहरुलाई यो कुरा भनेको छु, हिब्रू टेक्स्टमा पनि यसको अर्थ यही नै हुन्छ। त चाहिँ अभिषेक भएको एउटा करूब थिइस् जसले चाहिँ छोप्ने काम गर्थ्यो भनेर भनिएको छ हिब्रू टेक्स्टमा पनि हामीले हेर्यौं भने। सो यो किङ जेम्स भर्जन चाहिँ एकदम एक्ज्याक्टली धेरैवटा कुराहरुमा ट्रस्टेड ट्रान्सलेसन भएको कारणले गर्दाखेरि सो यहाँबाट हामी के बुझ्न सक्छौं त भन्दाखेरि त्यो एउटा यस्तो करूब थियो। तपाईहरुले फेरि करूब र स्वर्गदूतमा अलिकति फरक भेटाउनु पर्छ। त्यो किन भन्दाखेरि स्वर्गदूत भनेको चाहिँ जनरल सेन्समा भनिन्छ, स्वर्गदूत चाहिँ करूब भन्दा अलिकति फरक हुन्छ। करूब भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने बाइबलको इतिहासमा चाहिँ करूब भन्ने बित्तिकै हामीले कसरी लिनुपर्छ भन्दाखेरि प्रोटेक्सन गर्ने काम, कभर गर्ने, ढाक्ने, छोप्ने। जसरी हिजो मैले तपाईहरुलाई प्रस्थानमा पनि देखाउँदै थिएँ कि परमेश्वरले जब मूसालाई चाहिँ महापवित्र स्थानभित्र सन्दुकको माथि कृपा आसन बनाउने
जुन चाहिँ डिजाइन दिँदै हुनुहुन्थ्यो त्यो बेलामा परमेश्वरले के भन्नुभयो भन्दाखेरि दुईवटा करूबहरू तैँले बनाउनु है। अनि त्यो करूबहरूले चाहिँ आफ्नो पखेटाले चाहिँ सिंहासनलाई त्यो कृपा आसनलाई ढाकेको हुनुपर्छ भनेर भनिएको छ। सो करूब भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने ढाक्ने काम, छोप्ने काम, प्रोटेक्ट गर्ने काम त्यसले गर्दो रहेछ भन्ने एउटा सेन्स हामीलाई जान्छ। अब अर्को के हामीले बुझ्न सक्छौँ त भनेर भन्दाखेरि मैले गन्ती 15 अध्यायमा तपाईँहरूलाई हिजो पनि गन्ती 1 को 53 मा मैले हिजो पनि तपाईँहरूलाई भनिसकेँ कि परमेश्वरले मण्डप, गवाईको मण्डप जहाँ जहाँ राखिन्छ वरिपरि चाहिँ लेवीहरूले आफ्नो पाल टाङ्नु, किनकि परमेश्वरको महिमा, उहाँको पवित्रतालाई उनीहरूले ढाक्नुपर्छ, नत्र भने अरू मान्छेहरू त्यहाँ मर्न सक्छ हैन। उहाँको महिमा, उहाँको पवित्रता यति साह्रो पवित्र छ कि अरू मान्छेहरूको मृत्यु हुन सक्छ भनेर चाहिँ प्रोटेक्ट गर्ने काम त्यहाँनिर गरिएको थियो। सो यो करूब चाहिँ वास्तवमा परमेश्वरलाई जोगाउनुको लागि, परमेश्वरलाई ढाक्नको लागि भन्दा पनि हामीले के बुझ्नुपर्छ भने नि परमेश्वरलाई प्रोटेक्सन चाहिँदैन, परमेश्वरलाई सुरक्षा चाहिँदैन, उहाँ याहवे हुनुहुन्छ। आमेन। कसैको सुरक्षा परमेश्वरलाई चाहिँदैन, तर सुरक्षा कसलाई चाहिन्छ भन्दाखेरि उहाँको सृष्टिलाई सुरक्षा चाहिन्छ, उहाँको पवित्रताबाट। आमेन। सो त्यस कारणले गर्दाखेरि यस्तो खाले डिजाइन परमेश्वरले गर्नुभएको थियो त्यो करूबलाई, त्यो अभिभावक करूब भनौँ अहिलेको लागि, त्यसलाई त्यस्तो प्रकारले उहाँले डिजाइन गर्नुभएको थियो। अब करूब भन्ने बित्तिकै करूबले परमेश्वरलाई ढाक्दो रहेछ जहिले पनि भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको उपस्थिति चाहिँ अलिकति अनअप्रोचेबल हुन्छ नि, अलिकति फ्रेन्डली छैन है। परमेश्वरको उपस्थिति चाहिँ निकै नै पवित्र छ है। परमेश्वरको उपस्थिति चाहिँ सजिलो छैन। मूसाले परमेश्वरलाई तपाईँको मुहार देखाइदिनुहोस्, मलाई तपाईँको मुहार देखाइदिनुहोस् भनेर परमेश्वरको मनै जितेको थियो मूसाले। त्यतिखेर यति डरलाग्दो परमेश्वर खुसी हुनुभएको थियो मूसादेखि। उहाँले आफ्नो प्लान चेन्ज गर्नुभयो है, इजरायलीहरूलाई मार्नु खोजिरहेको थियो, तर मूसाले सम्झाउनु भयो परमेश्वरलाई है, परमेश्वरलाई सम्झाउनु भयो, परमेश्वरलाई सल्लाह दिनुभयो भनेपछि कस्तो, अनि परमेश्वर कति गजक्क हुनुभयो। अनि त्यतिखेर मूसाले हत्तनपत्त एडभान्टेज लिएर प्रभु तपाईँको मुहार मलाई देखाउनुहोस् भनेर भन्दाखेरि परमेश्वरले भन्नुभयो तैँले मेरो मुहार हेर्न सक्दैनस् तर ठिक छ, म यहाँबाट जान्छु, मेरो पछाडिको भाग चाहिँ म तँलाई देखाइदिन्छु। अनि परमेश्वरले आफ्नै हात राखेर चाहिँ मूसाको आँखालाई छोपिदिनु भयो जब परमेश्वर क्रस गर्नुभयो। किन भन्दाखेरि यदि परमेश्वरले मूसाको आँखा छोपेको थिएन भने मूसा त्यहाँ मर्थ्यो उहाँको पवित्रतालाई देख्दाखेरि। सो त्यस कारणले गर्दाखेरि अनि जब परमेश्वर डाँडाको त्यो टुप्पामा पुग्नुभयो, पास हुने ठाउँमा, अनि त्यहाँनिर चाहिँ ठक्कै खोलिदिनु भयो र पछाडिको भाग मात्रै देख्न पाए। त्यसको अर्थ के हो त भन्दाखेरि उहाँको पवित्रता है, उहाँको पवित्रता यति साह्रो पवित्र उहाँ हुनुहुन्छ कि हामी उहाँको उपस्थितिमा खडा हुन सक्दैनौँ है। अनि त्यस कारणले गर्दाखेरि त्यो करूबको जहिले पनि त्यो के भन्छ उपस्थिति हुन्छ परमेश्वरको सिंहासनमा। तपाईँले प्रकाशमा हेर्नुभयो भने प्रकाश 4 अध्यायको 6 देखि 8 सम्म पनि त्यहाँ हेर्नुभयो भने त्यहाँ पनि 4 वटा एकदम के भन्छ परमेश्वरको सृजना है, 6 वटा के भन्छ पखेटा भएको प्राणीहरू चाहिँ त्यहाँ परमेश्वरको सिंहासन वरिपरि एकदम ढाकेर बसिरहेको हुन्छ है। अनि त्यो 6 वटा पखेटाले, एउटाले उनीहरूको खुट्टा, दुईटाले खुट्टा लुकाउने, अनि दुईटाले उड्ने, अनि दुईटा चाहिँ माथि ढाक्ने काम उनीहरूले गर्दथ्यो। अनि हरेकचोटि परमेश्वरको सिंहासन, परमेश्वरको उपस्थिति भन्ने बित्तिकै करूब भन्ने एउटा शब्द एकदम फेमिलियर भएर आउँछ है। बाइबलमा त्यो एकदम धेरै ठाउँहरूमा छ। र यो करूब भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि परमेश्वरलाई छोप्ने, परमेश्वरलाई ढाक्ने काम उनीहरूले गर्छ। किनभने परमेश्वर अति नै पवित्र हुनुहुन्छ। आमेन। परमेश्वर अति नै पवित्र हुनुहुन्छ प्रिय हो, र उहाँ जहिले पनि कभर्ड हुनुपर्छ, उहाँलाई कभर गरेर राखिन पर्छ। सो त्यस कारणले गर्दाखेरि लुसिफरको काम चाहिँ परमेश्वरलाई के गर्ने थियो, कभर गर्ने, उहाँको महिमा र उहाँको पवित्रतालाई कभर गर्ने। यति साह्रो म्याग्निफिसेन्ट बनाउनु भएको थियो परमेश्वरले लुसिफरलाई। हेर्नुहोस् न, म यहाँ पढिदिन्छु तपाईँहरूलाई।
12 पदमा म पढ्छु ल तपाईहरुको लागि 28 को 12 मा हे मानिसको छोरो टुरोसको राजाको विषयमा विलाप गरेर त्यसलाई भन परमप्रभु यसो भन्नुहुन्छ त त सिद्धताको एक नमुना थिस र बुद्धिले पूर्ण सर्वांग सुन्दर अंग्रेजीमा म पढिदिन्छु तपाईहरुलाई नेपालीमा अलिकति कतिचोटी अर्थहरु पुग्दैन हाम्रो भाषा अलिकति कमजोर नै छ You wear the seal of perfection. त चाहिँ perfection को सिद्धताको seal भनेको चाहिँ के हो त seal लाउँछ नि कुनै पनि कुराहरुलाई पूरा भइसकेपछि ल अब seal लगाइदिउँ ल भयो अब केही पनि गर्नु पर्दैन finished अब यहाँ भन्दा बढी के गर्नु पर्दैन seal of perfection हेर्नुस् त त्यो पनि यो कसले भन्दैछ भन्दाखेरि कसले भन्दै हुनुहुन्छ भन्दाखेरि तपाई र मेरो सिद्धताको स्ट्यान्डर्डको कुरा होइन यो त परमेश्वरको सिद्धताको स्ट्यान्डर्डको कुरा हो प्रिय परमेश्वरले भन्दै हुनुहुन्छ लुसिफरलाई त चाहिँ सिद्धताको पूर्णता थिस सिद्धताको पूर्णता अब तपाई र म सम्झ्यौं त परमेश्वरको सृष्टिको सिद्धताको पूर्णता लुसिफर त्यस्तो प्रकारले डिजाइन भएको थियो बनिएको थियो यतिकै त परमेश्वरको महिमालाई ढाक्ने काम उले कहाँ गर्न सक्थ्यो र त्यसकारणले गर्दाखेरि त उलाई यति डरलाग्दो स्पेशल बनाइएको थियो यति डरलाग्दो स्पेशल बनाएको थियो कि परमेश्वरले भन्दै हुनुहुन्छ त त सिद्धताको एउटा नमुना त सिद्धताले पूर्ण अब सिद्धता सील अफ पर्फेक्सनलाई अर्को प्रकारले तपाईहरु मैले भन्नु पर्यो भने के भनेर बुझिन्छ भन्दाखेरि न त त्यहाँ थप्न मिल्छ अलिकति यसलाई अझै यो गरेको भए अलिक बेटर हुन्थ्यो है यहाँ यति पुगेको छैन जस्तो लाग्यो है यसलाई यस्तो प्रकारले गर्यो भने अझै राम्रो हुन्थ्यो एड पनि गर्न पाउँदैन त्यो पनि भन्न पाउँदैन पर्फेक्सनको सील भनेर भनिएको छ अनि यो चाहिँ अलिक बढी नै भएछ हौ लुसिफरको अलिकति बेसी भएछ यसलाई अलिकति घटायो भने ठिक्क हुन्थ्यो घटाउन पनि पाउँदैन पर्फेक्ट सील अफ पर्फेक्सन सिद्धताको नमुना हेर्नुस् त त्यतिकै परमेश्वरको महिमालाई ढाक्न सक्छ जबकि सारा युनिभर्स सारा ब्रह्माण्डले चाहिँ परमेश्वरको महिमालाई हेर्नको लागि लुसिफरलाई हेर्नु पर्थ्यो they have to look at Lucifer तिनीहरुले लुसिफर द्वारा मात्र परमेश्वरलाई देख्थ्यो उनीहरुले स्वर्गमा पनि ब्रह्माण्डमा पनि है कस्मसको कुरा गरिएको छ यहाँनिर तारा मण्डल आकाश अहिले हामीले ग्यालेक्सी जति पनि हामीले देख्छौं नि क्लस्टर्सहरु मिल्की वेहरु हामीले युनिभर्सको स्टडी गर्दाखेरि हामीले के देख्छौं भन्नुस् त प्रिय हो कति अथाह छ हाम्रो युनिभर्स अनएन्डिङ छ हैन हो त्यो अनएन्डिङनेसमा त्यो अनन्ततामा सिद्धतामा सृष्टि भएको लुसिफर परमेश्वरको महिमालाई ढाक्नको लागि बाइबलले के भन्छ तारा मण्डललाई परमेश्वरले आफ्नो हातले बसाल्नु भयो र तिनीहरुलाई उहाँले नाउँ दिनुभयो भन्छ बाफरे जस्ट इमेजिन गरौँ त प्रिय तारालाई उहाँले आफ्नो हातले बसाल्नुहुन्छ हाम्रो आफ्नै ग्यालेक्सी मिल्की वे हाम्रो ग्यालेक्सीको नाम हो मिल्की वे यो मिल्की वे भित्र हाम्रो सोलर सिस्टम छ यो सोलर सिस्टम भित्र हामी तेस्रो ग्रह हौ हाम्रो स्टार घाम हो तर तपाईले हाम्रो ग्यालेक्सी भित्र पनि हाम्रो ग्यालेक्सी भित्र यदि तपाईले हेर्नुभयो भने हाम्रो स्टार जो घाम हो यो यंगेस्ट स्टारमा पर्छ र यो स्मलेस्ट भन्दा पनि स्मलेस्टमा पर्छ समुद्रको बलुवालाई सबैलाई थुपार्नु भयो नि त्यो एउटा बलुवाको जुन चाहिँ दाना हुन्छ नि प्रिय त्यो दाना जति पनि छैन हाम्रो पृथ्वी ग्यालेक्सी भित्र मात्रै पनि यो ग्यालेक्सी पनि यस्तो ग्यालेक्सीहरु मिलेर यस्तो ग्यालेक्सीहरु अरबौं खरबौंवटा मिलेर क्लस्टर्सहरु बनिन्छ नेबुलाहरु बनिन्छ
त्यस्तोहरू खरबहरू मिलेर के बनिन्छ त्यस्तो हुँदै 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 जान्छ प्रिय। यति साह्रो अनएन्डिङ छ। तपाईँले स्पेसको कतिवटा पिक्चर्सहरू नासाले निकालेको पिक्चरहरू तपाईँले गुगल गरेर हेर्नुहोस् है, त्यो ब्युटीलाई हेर्नुहोस् न, त्यो सुन्दरतालाई हेर्नुहोस्, तपाईँ छक्क पर्नुहुन्छ। म त कति निकालेर हेर्छु। अनि नेसनल जियोग्राफिक च्यानलले एउटा जर्नी टु द एन्ड अफ द युनिभर्स भनेर एउटा राखिदिएको छ युट्युबमा। अनि म त्यो बेला बेलामा हेर्छु। हाम्रो पृथ्वीबाट जर्नी सुरु गरेर है एन्ड अफ द युनिभर्स त अब जान सकिन्न, तैपनि एउटा अन्दाज उनीहरूले गरेको छ। अनि यति अथाह छ प्रिय, यति अथाह छ। हाम्रो घाम त नि अलिकति टाढा पुग्ने बित्तिकै हराउँछ। त्यो बलुवाको कणभित्र पनि भेट्दैन। यस्तो घामहरू त खरबौँ ट्रिलियन्स कति छ यो युनिभर्समा। अनि परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ कि सबै ताराहरूलाई चाहिँ उहाँले आफ्नो हातले बसाल्नुहुन्छ र उहाँले नाम दिनुहुन्छ। जस्ट इमेजिन गरौँ न हामी त्यो परमेश्वरलाई, हाउ बिग, कत्रो चाहिँ होला परमेश्वर, कस्तो चाहिँ होला त्यो परमेश्वर है। अनि त्यो परमेश्वर, त्यो सृष्टिकर्ता परमेश्वर है, इट्स अनइमेजिनेबल। तपाईँ र मेरो सोच है, विज्ञानले अहिलेसम्म जति पनि सोच्न सकेको छ, हलिउडले अब हुन्छ नि त्यो एकदमै हलिउडको पुरै पावर लाएर जति पनि सोच्न सकेको छ त्यतिले पनि युनिभर्सको एउटा एक छेउ पनि सोच्न सकिसकेको छैन भनेपछि प्रिय तपाईँ र मैले इमेजिन गरौँ कि त्यो सृष्टिकर्ता परमेश्वर, युनिभर्स उहाँको हातमा छ, मुट्ठीमा छ है। एक एकवटा तारालाई उहाँले हातमा राख्नुहुन्छ। अनि त्यस्तो परमेश्वरलाई, उहाँको पवित्रता, उहाँको महानतालाई हेर्न सक्दैन नि त कसैले पनि। त्यही भएर परमेश्वरले लुसिफरलाई यस्तो प्रकारले डिजाइन गर्नुभयो कि लुसिफरले चाहिँ कभर गर्न सक्थ्यो क्या परमेश्वरलाई। स्वर्गमा त्यो उहाँ जब देखा पर्नुहुन्छ नि, बाइबलमा भनेको छ नि, जसका म देखा पर्न चाहन्छु म देखा पर्छु, जसका म देखा पर्न चाहन्न म देखा पर्दिन। अनि त्यही कुरा हो, परमेश्वर जहाँ देखा पर्न चाहनुहुन्छ उहाँ देखा पर्नुहुन्छ प्रिय। अनि त्यो हुन त लुसिफर त एउटा क्रिचर थियो, अब कति ठुलो थियो भन्ने कुराको अन्दाजाहरू अब हामीले लगाउन सक्छौँ। किनकि यहीँनिर पनि अहिले हामी एकछिनमा हेर्दै जाँदाखेरि उसको पनि साइजहरू, उसको पनि प्रपर्टीहरू यति अचम्मको छ, अब हाम्रो इमेजिनेसनदेखि बाहिर छ। धेरै शक्तिशाली बनाउनु भएको थियो, किनकि परमेश्वरलाई छोप्ने काम उसले गर्नु पर्थ्यो। सो मैले भन्नु चाहेको के हो भन्दाखेरि लुसिफरलाई परमेश्वरले सिल अफ पर्फेक्सन भन्नुभएको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वर जस्तो महान परमेश्वरलाई, अब जो चाहिँ अब त्यो महान त के भन्नु है, त्यो महानले पुग्दैन र हामीसँग त्यो शब्द पनि छैन है। अङ्ग्रेजीमा अनफ्याथमेबल, इन्कम्परेबल, अनटेमेबल, अब त्यो शब्दहरू पनि लास्टमा गएर सिद्धिन्छ है। त्यो शब्दहरू पनि सिद्धिन्छ, त्यस पछाडि के भन्ने हुन्छ परमेश्वरलाई एक्सप्लेन गर्न खोज्दाखेरि नि। सो त्यस कारणले गर्दा त्यो परमेश्वरलाई लुसिफरले ढाक्नु पर्थ्यो। उहाँको पवित्रता, उहाँको त्यो ब्युटी, उहाँको त्यो सुन्दरता है, उहाँको त्यो महानता, त्यो कति अब कस्तो चाहिँ थियो होला, जस्ट इमेजिन गरौँ तपाईँ र म। अनि परमेश्वरलाई ढाकेर उसले जहिले पनि जब परमेश्वर आउनुहुन्थ्यो है, लुसिफरले परमेश्वरलाई ढाक्नु पर्थ्यो। अनि लुसिफरको मार्फतबाट परमेश्वर देखा पर्नुहुन्थ्यो युनिभर्समा, ब्रह्माण्डमा, स्वर्गमा, जहीँ पनि परमेश्वरको महानता तपाईँले हेर्नुहोस् त। म त यहाँ लुसिफर भन्दा पनि परमेश्वरको महानता पो मलाई अचम्म लाग्छ कि ढाकेर हेर्नुपर्ने। अनि यहाँनिर 14 पदमा कभर्स भनेर जुन लेखिएको छ, यु आर द अनोइन्टेड चेरुब हु कभर्स भनेर भनेको छ। हिब्रू भाषामा चाहिँ यसलाई, यो शब्दलाई, यो स्पेसिफिक कभर्स भन्ने शब्द, ढाक्थिस् तैँले भन्ने शब्द जुन लगाएको छ, यसलाई चाहिँ सकाक भनेर लेखिएको छ हिब्रू भाषामा, ओरिजिनल टेक्स्टमा सकाक भनेर लेखिएको छ। अनि त्यो सकाकको अर्थ चाहिँ के हो त? फिल्टर। सकाकलाई इङ्ग्लिसमा उल्था गर्दाखेरि फिल्टर हुँदो रहेछ।
परमेश्वर आउनुहुन्छ, जब जब उहाँलाई आउनु मन लाग्छ, देखा पर्नु मन लाग्छ, एनी टाइम लुसिफरको त्यो फिल्टरमा उहाँ बसिराख्ने परमेश्वर हुनुहुन्न। तर जब उहाँलाई देख्ने, जब उहाँलाई देखाउनु मन लाग्छ, अब त्यो टाइम कतिखेर मलाई थाहा छैन, कति समयसम्म उहाँले आफ्नो महिमा देखाउनुहुन्थ्यो त्यो पनि मलाई थाहा छैन। तर या के भन्छ, प्रकाशको 4 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर केही झलकहरू हामी पाउँछौँ, कतिचोटि चाहिँ त्यो कुराहरू देखिन्थ्यो भनेर। सो जब परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्न चाहन्थ्यो, लुसिफरद्वारा उहाँले प्रकट गर्नुहुन्थ्यो, अनि लुसिफरले चाहिँ सकाक भएर मिनिस्ट्री गर्नु पर्थ्यो। He was a creature that covered, filtered the glory of God. परमेश्वरको महिमालाई फिल्टर गर्ने काम गर्थ्यो उसले, फिल्टर भएर। ल अब म देखा पर्न चाहन्छु परमेश्वरले भन्नुभयो भने लुसिफर चाहिन्थ्यो फिल्टर हुनको लागि, किनकि लुसिफर यदि छैन भने परमेश्वरलाई हेर्नै सक्दैन कसैले पनि, उहाँको पवित्रताले गर्दाखेरि, उहाँको महानताले। अब तपाईँ म इमेजिन गरौँ न, मैले पनि यो कुरा अचम्म लाग्थ्यो कि कसरी होला है, कसरी चाहिँ यस्तो हुन्छ होला। अनि मैले के इमेजिन गरेँ भने ब्रह्माण्डलाई बनाउने परमेश्वर हो भने त पक्कै पनि उहाँको महिमालाई त छोप्नै पर्छ नि त। ब्रह्माण्डलाई बनाउने, तपाईँ इमेजिन गर्नुहोस् त, एक एकवटा तारालाई आफ्नो हातले राख्नु भने परमेश्वरको मुखले बोल्दाखेरि है त्यो घाम जुन ताराहरू उहाँको मुखबाट निस्किन्थ्यो, अब त्यस्तो परमेश्वरलाई त पक्कै पनि त फिल्टर त गर्नु पर्थ्यो होला नि त केही न केहीले, नत्र भने त उहाँको पवित्रता, त्यो उहाँको महानता त कस्तो भयानक हुन्छ होला त। सो त्यस कारणले गर्दा परमेश्वरले लुसिफरलाई पर्फेक्ट बनाउनु भयो, सिल अफ पर्फेक्सन, सिद्धताको नमुना है, ब्युटी एकदम। अनि त्यहाँनिर अर्को लेखेछ फुल अफ विजडम है, बुद्धिले पूर्ण, बुद्धिले पूर्ण। अब यो बुद्धिलाई तपाईँ र मैले अर्कोपट्टिबाट हेर्यो भने बुद्धि भनेको परमेश्वरको भय हो, परमेश्वरको भयले पूर्ण थियो र परमेश्वरको भयको कारणले गर्दाखेरि अथाह बुद्धिमान थियो, अथाह बुद्धिमान थियो। यतिकै त 33 करोड स्वर्गदूतहरूलाई बहकाउने बुद्धि, सम्झिनुहोस् त तपाईहरुले, परमेश्वरको सृष्टि, परमेश्वरको महिमामा बसेको स्वर्गदूतहरूलाई समेत पनि बहकाउन सक्ने बुद्धि भनेपछि कस्तो चाहिँ बुद्धिमानी थियो होला। इमेजिन गर्नुस् न, यतिकै बहकियो होला त, यतिकै बुद्धि बिनाइ सक्यो होला त। परमेश्वरलाई त देखिरहेको थियो उनीहरूले, परमेश्वर त परमेश्वर हुनुहुन्छ, हामी त केवल सृष्टि मात्रै हौ भन्ने कुरा त थाहा थियो नि सबैजनालाई। तैपनि त लुसिफरले कस्तो चाहिँ बुद्धि परमेश्वरले दिनुभएको थियो होला। तपाईँ इमेजिन गर्नुहोस् त, 33 करोड 1/3 स्वर्गदूतहरूलाई बहकाइदियो, भड्काइदियो परमेश्वरको विरुद्धमा। म हो परमेश्वर, मलाई हेर न त, म तिमीहरूलाई माथि उचाल्छु है, देख्यौ तिमीहरूले, तिमीहरूले देख्यौ, तिमीहरूले त मलाई परमेश्वरलाई त म बिना तिमीहरूले देख्न पनि सक्दैनौ भनेपछि सोच त तिमीहरू, कतै मै त परमेश्वर होइन? फुल अफ विजडम, बुद्धिले भरिपूर्ण। त्यही कारणले गर्दाखेरि म बेला बेला मण्डलीमा भन्छु परमेश्वरको भय हुनुपर्छ है मण्डलीहरु। परमेश्वरको भय भएन भने चाहिँ नि संसारको हाम्रो बुद्धिले चाहिँ लुसिफरलाई भ्याउँदैन। यति साह्रो बुद्धिमान छ त्यो परमेश्वर आफैले भन्नुभएको छ फुल विजडम तमा छ। अनि अर्को शब्द चलाएको छ पर्फेक्ट इन ब्युटी, सुन्दरताको त त्यो नमुना होस्। ब्युटीनेस, तपाईले ब्युटी भनेर केला भन्नुहुन्छ आज?
तपाईको इमेजिनेसनमा वाउ कस्तो ब्युटिफुल। तपाईले त्यो गुगल गरेर त्यो नासाले त्यो हालेको फोटोजहरु युनिभर्सको कस्मसको फोटोजहरु हेर्नुस् त तपाईले देख्नुहुन्छ त्यो ब्युटी उहाँको क्रिएसनको ब्युटी। ओहो कस्तो ब्युटिफुल कलरफुल छ त्यो कुराहरु है त्यो कस्मसमा त्यो बाहिर। परमेश्वरले नि लुसिफरलाई भन्दै हुन्छ पर्फेक्ट इन ब्युटी, सुन्दरताको त त्यो नमुना होस्। लुसिफर सुन्दरताको नमुना। त्यही भएर पनि होला कि सायद हामी छिट्टो शैतानको कुराहरुमा एट्र्याक्ट हुन्छौं बिकज अफ द ब्युटी हैन। सुन्दरता सुन्दरताले मान्छेलाई छिटै पागल बनाउँछ। लुसिफर त सुन्दरताको त नमुना, त्यो पनि कसले? मान्छेको स्ट्यान्डर्डको कुरा हैन, परमेश्वरको सृष्टिको सुन्दरताको पर्फेक्सन भएको मान्छे। एउटा सृष्टि परमेश्वरले लुसिफरलाई बनाउनु भएको। He was so beautiful। अझै तपाईहरुलाई म पछाडी अझै एक्सप्लेन गर्दै जाँदा तपाईहरुलाई थाहा हुन्छ हाउ ही वाज ब्युटिफुल भन्ने कुरा हैन। तर परमेश्वरले भन्दै हुनुहुन्छ कि त्यो चाहिँ सुन्दरताको नमुना हो। वाउ, त्यो भन्दा ब्युटिफुल क्रिचर कोही पनि थिएन, कोही पनि थिएन, हुनु सक्दैन पनि। किनकि परमेश्वरलाई नै स्वयं ढाक्ने भनिसकेपछि त अब त्यो ब्युटीको, त्यो पर्फेक्सनको, त्यो विजडमको, त्यो स्ट्रेन्थको के कुरा गर्ने तपाईहरु मैले है। परमेश्वरलाई फिल्टर गर्ने, परमेश्वरको महिमालाई फिल्टर गर्ने भनिसकेपछि त अब तपाईहरु मैले त्यो हामीसँग त त्यो शब्द पनि छैन त्यसको ब्युटीनेसको है, ब्युटिफुलनेसको, त्यसको त्यो सुन्दरताको। परमेश्वरले भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ यु आर द सील अफ पर्फेक्सन, फुल अफ विजडम एन्ड पर्फेक्ट इन ब्युटी। सुन्दरताको त्यो एउटा नमुना थिइस् है। व्हाट अ वन्डरफुल क्रिएसन। परमेश्वरले कस्तो चाहिँ सृष्टि गर्नुभयो त्यो लुसिफरलाई है, कस्तो ब्युटिफुल, अनइमेजिनेबल, अनइमेजिनेबल। हाम्रो सोच र विचारले हामीले त्यो परिकल्पना पनि गर्न सक्दैनौँ त्यसको ब्युटीलाई। त्यही भएर स्वर्गदूतहरू मक्ख परेको उसको त्यो ब्युटीलाई देख्दाखेरि नि, उसको त्यो पर्फेक्सनलाई देख्दाखेरि, उसको सृष्टिलाई देख्दाखेरि सबैजना अवाक हुन्थे। वाह है, वाह, यही पो हो कि क्या हो ब्यू, यही पो हो कि क्या हो परमेश्वर है। कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ नि है। हामी अलिकति केही कुराहरुमा राम्रो भयो हैन, मान्छेले वाह भन्न थालेपछि हामीलाई ओहो भन्ने फिल हुन थाल्छ नि है। यो मान्छे त कस्तो राम्रो, क्या ह्यान्डसम रहेछ हो त्यो भाइ त भन्ने बित्तिकै भित्रपट्टि वाह हुन थाल्छ हामीलाई हैन। एकदम ओहो यो बहिनी त कस्तो ब्युटिफुल हौ भनेपछि त ओहो है एकदम हुन थाल्छ नि। अटोमेटिकली घमण्ड गर्दिन भन्दा पनि आउन थालिहाल्छ त्यो त्यो लुसिफरले दिन थालिहाल्छ, त्यो लुसिफरको स्पिरिट आउन थालिहाल्छ। सायद त्यो स्वर्गदूतले पनि त्यही भन्थ्यो होला, वाउ भन्थ्यो होला कि परमेश्वरको त्यो महिमा उसबाट जाँदाखेरि। अनि उसलाई हेर्दाखेरि वाह कस्तो चाहिँ सृष्टि हो, के हो यो त लुसिफर त है, अनइमेजिनेबल छ त यसको ब्युटी त है। अनि उनीहरू अवाक हुन्थ्यो होला। अनि बिस्तारै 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 के भयो, लुसिफरको हृदयभित्र अब सबैजनाले वाह भाइ तपाईँको स्वर कस्तो राम्रो, बहिनी तपाईँ त कस्तो ब्युटिफुल, तपाईँ त कति पढा लेखा भन्दै जाँदाखेरि, तपाईँको वचन प्रचार त कस्तो राम्रो भन्दै जाँदाखेरि बिस्तारी बिस्तारी लुसिफरको हृदयमा के हुन थाल्यो, अब एहे यतिमा त म यहाँ छु भने चाहिँ स्वर्गै हडप्नु पायो भने कस्तो होला त भन्ने सोचमा पुग्न थाले जस्तो लाग्छ मलाई लुसिफर है। सक्छु हो म सक्छु, आखिर के मलाई सबैले त अब विश्वास गर्न थालिसक्यो हैन। कतिचोटि त्यस्तै हुन्छ नि मण्डलीहरुमा पनि। विशेष गरिकन मैले कतिचोटि यहाँ महसुस गर्छु भाइ बहिनीहरु 4-5 महिना है 1-2 वर्ष बाइबल तालिम गरेर आइसकेपछि
एकदम चर्चमा एकदम पुरा प्रेजेन्टेसनहरू सुरु गर्न थाल्छन् अनि वाउ भनिन्छ एक दुईजनाले, त्यसपछि अब त मण्डली त है कस्तो खाले स्पिरिटहरू आउन थाल्छ क्या। एक दुईजनाले वाउ भन्दाखेरि एकदम एकदम म त पास्टर भन्दा जान्ने, अब हाम्रो पास्टर भन्दा त म पढेको है, उसले त के प्रचार गर्छ अब त्यस्तो खाले स्पिरिट एक दुईजनाले वाउ भन्दै गर्दाखेरि हामी एकदम सचेत हुनुपर्छ। लुसिफरलाई परमेश्वरले हो ब्युटिफुल बनाउनु भएको थियो, हो ही वाज अ सिल अफ पर्फेक्सन, ऊ सिद्धताको नमुना थियो है। ऊ भन्दा ब्युटिफुल क्रिएसन कोही पनि हुन्थेन, हुनै सक्थेन अन्टिल वी केम है। तर है हामी अहिलेसम्म आइसकेका छैनौँ है। हामी आउनुभन्दा अगाडिसम्म चाहिँ लुसिफर भन्दा ब्युटिफुल क्रिएसन हुन सक्दैन, किनकि परमेश्वरले पनि भन्दै हुनुहुन्छ सिल अफ पर्फेक्सन। अब यहाँभन्दा माथि चाहिँ ब्युटिफुल म बनाउँदिनँ, अब तँभन्दा माथि ब्युटिफुल, तँभन्दा माथिको दर्जाको चाहिँ अब केही पनि बनाउँदैन म, उहाँले भन्नुभएको। खासमा बनाउन नसक्ने त होइन परमेश्वरले, तर भन्नुभएको यु आर द सिल अफ पर्फेक्सन, तँ चाहिँ अब सिद्धताको त्यो सिल हो, तँभन्दा माथिको म केही पनि अब बनाउँदिनँ है। त्यो चाहिँ ब्युटी, मैले बनाउने क्रिएसनमा त्यो सबभन्दा ब्युटी हो। अब यहाँभन्दा माथिको ब्युटी म कसैलाई नि बनाउँदिनँ है। तँलाई जतिको ज्ञान र बुद्धि अब म कसैलाई पनि दिँदिनँ। यति माथिल्लो तहको ब्युटी, विजडम है, सुन्दरता, पर्फेक्सन त्यो व्यक्तिमा थिए। अनि त्यसैको कारणले होला सायद बिस्तारै बिस्तारै लुसिफरको हृदयमा के आउन थाल्यो, लोभ आउन थाल्यो। धेरैजनाले भन्छ लुसिफरको के भन्छ पाप के हो भन्दाखेरि घमण्ड। प्रिय, घमण्ड होइन लुसिफरको पाप, लुसिफरको पाप घमण्ड होइन। लुसिफरको पाप चाहिँ के हो थाहा छ तपाईँलाई? लोभ। बिस्तारै बिस्तारै अब लोभी हुन थाल्यो। अब यतिले पुग्दैन, अझै महिमा चाहिन्छ मलाई, अझै मान्छेले मलाई वाह भनेको मलाई मनपर्छ, अझै योभन्दा म माथि जान्छु। त्यही भएर त उसले भन्दैछ नि, अब म चाहिँ परमेश्वरभन्दा माथि मेरो सिंहासन बसाल्छु, अब म चाहिँ स्वर्गदूतहरूभन्दा माथि सिंहासन बसाल्छु, म चाहिँ त्यो पर्वतको टाकुरामा म पुग्छु। हेर्नुहोस् त, लोभ उसको हृदयमा बढ्दै बढ्दै गयो। तपाईँ र मलाई आज चुनौती के छ भन्दाखेरि, हो तपाईँ र मलाई परमेश्वरले ब्युटिफुल बनाउनु भएको छ, हो परमेश्वरले तपाईँ र मलाई एकदमै प्रेम गर्नुहुन्छ, हो परमेश्वरले तपाईँ र मेरो जीवनबाट धेरै ठुलो कामहरू गर्न चाहनुहुन्छ। यी सबै कुराहरू सत्य छन् अनि यसलाई हामीले लिएर हिँड्नुपर्छ। तर कुरा एउटा के चाहिँ हामीले सधैँ विचार गर्नुपर्छ भने, तपाईँ र मेरो सृष्टिकर्ता को र कसको लागि हामीले गर्नुपर्छ यो कुराहरू, त्यो कहिले पनि बिर्सिनु हुँदैन। लुसिफरले चाहिँ त्यो कुरा बिर्से। उसले चाहिँ म चाहिँ सर्भ गर्न बनिएको, आई वाज क्रिएटेड टु सर्भ गड भन्ने कुरा बिर्सेर ही वान्टेड सर्भिस। उसलाई चाहिँ अब मलाई अब सेवा दिनु पर्यो, अब म चाहिँ सेवा पाउन चाहन्छु भन्ने सोच उसमा आउन थाल्यो। अनि कतिचोटि हाम्रो मण्डलीमा पनि हामी त्यही हुन्छौँ, हाम्रो जीवनमा पनि हामी त्यही हुन्छौँ। परमेश्वरले हामीलाई के को लागि बनाइरहेको हुन्छ, त्यसको लागि हामीलाई गिफ्टहरू दिइरहेको हुन्छ है। कतिजनालाई गाउने, बजाउने, प्रचार गर्ने, दिने, चङ्गाई गर्ने, छुटकारा गर्ने, अगमबानी बोल्ने, आत्मा छुट्याउने, अन्य भाषामा प्रार्थना गर्ने, विश्वास गर्ने हैन। अनि यस्ता वरदानहरू हामीलाई दिन्छ। कतिजनालाई ब्युटी, कतिजनालाई ह्यान्डसम, कतिजनालाई बलियो, हेर्दा पनि गुड लुकिङ, ओहो वाट अ गुड लुकिङ म्यान है, कस्तो ब्युटिफुल बहिनी हैन। अनि त्यो सबै परमेश्वरले दिनुभएको वरदानहरूलाई बिस्तारै हामीले के गर्न थाल्छौँ, मिसयुज गर्न थाल्छौँ। We have to always remind, हामी आफैले आफैलाई जहिले पनि रिमाइन्ड गर्छ। कसैले वाउ भन्यो भने एउटा कुरा मनभित्र के गर्नुहुन्छ, प्रभु थ्याङ्क यू सो मच फर मेकिङ मी दिस ब्युटिफुल। धन्यवाद प्रभु, मलाई तपाईँले ब्युटिफुल बनाउनु। धन्यवाद प्रभु, तपाईँले मलाई यस्तो राम्रो वर्शिप लिडिङ गर्ने वरदान दिनुभएछ। दिस इज नट मी, तपाईँले दिनुभएको यो मलाई। धन्यवाद प्रभु, तपाईँले मलाई दिने वरदान दिनुभएको छ, मैले दिन सक्ने थिइनँ, बिकज यु गेभ मी, आई क्यान गिभ। त्यो स्पिरिट जहिले पनि हामीले मेन्टेन गरिराख्नुपर्छ प्रिय। अन्यथा द भेरी ब्लेसिङ द्याट गड गिभ्स, परमेश्वरले जुन ब्लेसिङ्सहरू तपाईँ र मलाई दिनुहुन्छ नि, त्यही ब्लेसिङ्सहरू कतिचोटि हाम्रो लागि श्राप बन्न सक्छ यदि हामीले त्यसलाई ठिक प्रकारले बुझेनौँ भने। लुसिफर जस्तै वाव है, त्यो वावले चाहिँ परमेश्वरको महिमा भएको होस्। आमेन। त्यो वावले चाहिँ परमेश्वरलाई आउँछ। त्यो वाव चाहिँ कतातिर फर्केको, लुसिफरलाई हेरेर वाव भन्दै गर्दाखेरि ओहो लुसिफर त्यस्तो छ, परमेश्वर कस्तो होला त
परमेश्वरको नाथे एउटा सृष्टि नै त हो लुसिफर। के हो र? एनी टाइम परमेश्वरले खारेज गर्न सक्नुहुन्छ, लुसिफर भन्दा 100 गुणा ब्युटिफुल बनाउन सक्नुहुन्छ भनेपछि परमेश्वरको महानता चाहिँ कस्तो चाहिँ होला, त्यो चाहिँ हामीले इमेजिन गर्नुपर्छ प्रिय। तर धेरैचोटि हामी त्यो ब्युटीमा, त्यो गिफ्टमा, त्यो वरदानहरूमा, त्यो राम्रो कुराहरूमा हामी अल्झिएर त्यो राम्रो कुरा बनाउनेको, त्यसलाई सृष्टि गर्नेको त्यतातिर चाहिँ हामी पुग्न चाहँदैनौँ। तिनीर अड्किन्छौँ, लुसिफरमै अड्किन्छौँ हामी। लुसिफरको त्यो महानता, त्यसको त्यो ब्युटीमा नै हामी लस्ट भएर बस्छौँ। म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु, तपाईँहरू जतिजना तपाईँलाई लाग्छ तपाईँ गिफ्टेड हुनुहुन्छ, तपाईँ अनोइन्टेड हुनुहुन्छ, तपाईँसँग दान र वरदानहरू छ, तपाईँ ब्युटिफुल हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँ गुड लुकिङ हुनुहुन्छ, तपाईँसँग धन सम्पत्ति छ, तपाईँ पढा लेखा हुनुहुन्छ, तपाईँ एकदमै आफूलाई कन्फिडेन्ट महसुस गर्नुहुन्छ। एकचोटि त्यसलाई सम्झेर त्यो दिने परमेश्वर, त्यो सृष्टि गर्ने परमेश्वरलाई आज हामी धन्यवाद दियौँ र उहाँलाई भनौँ, प्रभु यो चाहिँ तपाईँले मलाई तपाईँको महिमाको लागि दिनुभएको, यो चाहिँ यो ब्युटिफुल मेरो यो अनुहार चाहिँ तपाईँले मलाई तपाईँको महिमाको लागि दिनुभएको, यो मेरो यति राम्रो गला स्वर तपाईँले तपाईँको महिमाको लागि दिनुभएको मलाई। वी हेभ टु रिमाइन्ड आवरसेल्फ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।